सो हेलो एभ्रिवन, वेलकम ब्याक टु माई युट्युब च्यानल। र आजको भिडियो स्टार्ट भइसकेको छ र जसले यो मेरो भिडियो हेरिरहनु भएको छ तपाईँलाई मेरोबाट धेरै धेरै सम्झना अनि माया छ है त। र आशा छ तपाईँहरू पनि आराम नै हुनुहुन्छ होला, म पनि अहिलेसम्म सन्चै नै छु। र आजको दिन चाहिँ कस्तो भइरहेको छ भने चाहिँ एकदमै राम्रो। अब यो अहिले 2024 चाहिँ अगस्तको लास्ट मन्थको एन्डमै आइपुगिसक्यो होइन। र आज म बिहान जब उठेर चाहिँ जब आजको वेदर हेर्दाखेरि चाहिँ एकदमै त्यो दसैँको फिल भयो क्या, दसैँको भाइब्स आयो। मजाको घाम लागिरहेको होइन, चिसो चिसो पनि भइरहेको। अन्त अब सेप्टेम्बर अक्टोबरमा त दसैँ पनि आइहाल्छ है। अबको दिनहरू चाहिँ एकदमै राम्रो हुन्छ, हुनु चाहिँ जाडो सिजन अब लागिगयो। र अस्तिको ब्लगमा चाहिँ जुन चाहिँ हामी मरो घरबाट फर्किँदाखेरि गाडीमा चाहिँ हामी एकदमै बिजोग बिजोग प्रकारकै भयो, तर एकदमै मजा आयो है त। त्यहाँनिर जुन चाहिँ हामी त्यहाँ पर गोलाईबाट यता टासिटिङ पुल आइन्जेलसम्मको तपाईँहरूले देखिहाल्नुभयो। र योपालिको 2024 चाहिँ एकदमै छिटो बितेको जस्तो मलाई महसुस भयो है। हिजो पनि हामी माथि एकजना सरसँग गफ गर्दाखेरि उहाँले पनि त्यसै भन्नुहुन्थ्यो थियो हुनु त, तर समय भन्ने कुरा त्यो आफ्नो समयकै फ्लो, त्यो जुन चाहिँ एउटा फ्लो हुन्छ त्यसमै चलिबस्छ निरन्तर। तर हामी जब बिजी हुन्छौँ है, बिजी बस्यो भने चाहिँ त्यो समय बितेको यादै पाउँदैनौँ नि त। तपाईँहरूलाई यादै छ, कसैलाई हामी 5 मिनट पर्खिनु पऱ्यो भने त्यो 5 मिनट आधी घन्टा एक घन्टा जतिकै लाग्छ, त्यस्तो हुन्छ नि त होइन। र जति पनि यङ स्टार युथहरू हुनुहुन्छ होइन, जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, र तपाईँहरू चाहिँ अलवेज बिजी बस्ने प्रयास गर्नुहोस्, राम्रो कुरामा बिजी बस्ने कोसिस गर्नुहोस्। त्यसो गर्दाखेरि आफ्नो सेल्फ इम्प्रुभमेन्ट पनि हुन्छ, अर्को कुरा समयहरू पनि मजाले है हाँसी खुसीको साथमा बितेर जान्छ अनि मजा आउँछ त्यो मोमेन्ट, त्यो जर्नी है। भनाइ छ नि, डेस्टिनेसनमा पुगेर चाहिँ हामी खुसी हुनु होइन, तर जुन चाहिँ हामी त्यो यात्रा सुरु गरेकोदेखि त्यो डेस्टिनेसनसम्म पुगेको जुन चाहिँ त्यो बिचको जर्नी छ नि, त्यसमा चाहिँ हामी इन्जोय गर्नु, त्यसमा चाहिँ हामी खुसी हुनु भनेर भनिन्छ नि। र त्यही हो लाइफ पनि है। र सक्सेस त अवश्य नै पाउँछ, जसले मेहनत गर्छ है उहाँले सक्सेस त अवश्य नै पाउनुहुन्छ। र त्यही हो, त्यो जर्नीलाई चाहिँ हामी इन्जोय गर्दै जानु पऱ्यो है। र मैले आजको ब्लग स्टार्ट गरिसकेको छु घरबाटै, र दिनभरि के कसो हुन्छ तपाईँहरूलाई देखाउने छु। हेर्दै गर्नुहोस् होला आजको भिडियो, अगाडिको भिडियो सुरु गरौँ है त। र अहिले चाहिँ भने म बिरिङ आइपुगिसकेँ र खानाहरू खाएर रेडी भएर बिरिङ आएँ। एकदमै हतार थियो, त्यही भएर मैले तपाईँहरूलाई हिँडेको घरबाट हिँडेको चाहिँ देखाउन सक्दिनँ। र यहाँ चाहिँ हुनुहुन्छ डिकी नाना, मेरो प्यारे भान्जी आयो भने कमिला लान्द एन्ड एन्डलाई हुन्छ हुन्छ एन्डलाई बेबीले किल्चेछ अन्त उयाँ ऊ र यहाँ चाहिँ हाम्रो भान्जीले कमिलालाई किल्ची पठाएर चाहिँ सरी भन्दैछ। यहाँनिर जुन चाहिँ कमिला कुद्दैछ होइन, यो चाहिँ मैले अस्ति नै उसलाई सिकाएको थिएँ र आज चाहिँ उसले भन्दैछ होइन, कस्तो गुड गर्ल हौ, बेबीलाई त सबै याद रहेछ त है। माइक्रोफोन हाम्रो भान्जी कति पुग्यो नाना? 21 महिना लुगा लाउनुहोस्, लुगा बाबा भन्नु, हेलो भन्नुहोस्। I am sorry, babu. अरे आमालाई धम्की खै माया, मामालाई माया गर्नु, मामालाई माया माया, फेरि माया गर्नुहोस् मामालाई माया, भान्जीलाई गर्छु त माया, यता फर्किनुहोस् माया। चिटिङ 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 गर्ता है तू, माया गरौँ फेरि माया, प्यारी समझ गई ल माया गर्नु मलाई माया, म माया गरौँ मलाई <Yeah. laughs>
माया पकडेको कानको लागेको छ नि कति वर्ष भएको छ त कुन चाहिँ यो कानको लड्छ बेबी खोइ देखाउनुस् त यो त भयो होला हो निकै पाँच वर्ष छ वर्ष सरले गिफ्ट गर्नुभएको होइन झन्डै एघार बाह्र वर्ष भयो आम्मामामा लु चेन्ज गरिदिने बेला भयो दामी आफै किन्नु भएको कि साँच्चीकै अरे वा मैले गेस चाहिँ खतरा गरेछ है दामी बाह्र वर्ष यस्तै भयो होला ए हो बाह्र वर्ष पुग्यो मेरो यो कानको दामी रहेछ ऊ यस्तो गुड छ हाम्रो भान्जे र सुसुहायो भने चाहिँ भनिहाल्छ इमर्जेन्सी इमर्जेन्सी र अब चाहिँ हामी यो गाडीमा जाँदैछौँ ड्युटीतर्फ चढौँ चढौँ गाडीमा चढ्यो भान्जी गयो नानी एक्सप्रेसन देखाइदेऊ न तुम कमी वाओ हे कम्बल मुझ कमी एता हे पता यसो गर्दै न दूर जाके र अहिले चाहिँ विमल भाइसँग पनि भेट भयो विमल भाइ भर्खर आइपुग्यो है गुड मर्निङ विमल भाइ गुड मर्निङ है र के छ हालखबर हालखबर त त्यही हो एकदम बढिया र आजको मौसम भनिदिइहाल आजको मौसम चाहिँ हट भेरी भेरी हट A few moments later. So अहिले चाहिँ भने म ड्युटी छुट्टी भएर नानाहरूकोमा आइपुगिरहेको छु र सबित बुबु डेकी नाना सरहरू चाहिँ आइपुग्नु भएको छैन रहेछ सायद आउनुहुँदैछ होला र हामी अब घर झर्नुपर्ने हुन्छ होइन एकछिनमा र सबित बुबुलाई पनि पर्खिनुपर्नेछ र कमल बुबा फोन गरेको थिएँ बुबु पनि झर्नु चाहिँ हुँदो रहेछ राबुङबाट र बुबु आउनुभयो भने चाहिँ हामी बुबुसँगै झर्छ नभए चाहिँ हेरौँ कस्तो प्रकारले अगाडि बा झर्छौँ होइन र आज चाहिँ म बजार निस्किने भएको थिएँ फेरि जाने काम परेन अन्त चाहिँ म फेरि ड्युटी छुट्टी भएर सिधै घर झरेँ है घर झरेकै अहिले नानाहरूकोमा आइपुगिरहेको छु र केही क्षण बादमा चाहिँ घर जानेछु र त्यही हो आज चाहिँ अब फेरि इभिनिङमा चाहिँ अब भजन छ नि त र आज चाहिँ म राबोङ बजार निस्किने भएको थिएँ फेरि म निस्किनु परेन है र अहिले चाहिँ भने म फेरि नानाहरूकोमा आइपुगिरहेको छु र अन्त त्यही हो तपाईँहरूलाई आज राबोङ जानु भने चाहिँ म तपाईँहरूलाई उँभोको ब्लगहरू पनि देखाउने थिएँ तर अहिले चाहिँ अब घर झर्दैछु जति मैले आजको दिनमा मैले भिडियो कभर गर्न सकेँ म तपाईँहरूलाई त्यति नै देखाउँदैछु है र अगाडिको भिडियोमा तपाईँहरूले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ है सपोर्ट गर्नुभएको छ माया दिनुभएको छ एकदमै त्यसको लागि धन्यवाद दिन चाहन्छु अरे वाह हाम्रो नानाहरूको पनि यहाँनिर काँक्रा फलेछ है एउटा चाहिँ फलिरहेको रहेछ अरू चाहिँ चिचिलाहरू लाग्दो रहेछ मसिनो र म तपाईँहरूलाई एउटा कुरा भनौँ भन्दै थिएँ त्यतिकै रहिरहेको रहेछ र अब भन्छु जो मेरो बुबुको मिसेस मेरो भाउजू हुनुहुन्छ उहाँ चाहिँ उता गेजिङ फर्किनु भयो अस्तिको दिन उता 10 दिन जस्तो भयो नि त दोकान बन्द भएको गरेको द भाउजूको चाहिँ पार्लर छ मैले अगाडि तपाईँलाई भनिसकेको छु भाउजूको पार्लर चाहिँ अब 10 दिन बन्द भइसक्यो र 10 दिनमा त अब बिजनेसको कुरा हो धेरै लस्ट भइहाल्छ है र पनि उहाँ 10 दिन मजाले घर बसेर त्यहाँदेखि चाहिँ जानुभएको छ र अब फेरि सायद दसैँहरूतिर चाहिँ उहाँ आउनुहुन्छ होला र मैले चाहिँ भाउजूलाई मेरो ब्लगमा बेसी लिन सकिनँ किनभने अब हजुर चाहिँ म भिडियोमा चाहिँ आउँदिन है भनेर उहाँ सरम मान्नु हुँदै थियो नि त होइन त्यही भएर मैले भिडियो गरिदिनँ र त्यस्तै हो है सबैजनाले क्यामेरालाई फेस गर्न सक्दैन नि त अलिकति त्यस्तै अप्ठ्यारो हुन्छ है र म पनि भिडियो धेरै ग्याप गरेँ भने त म पनि भिडियो बनाउनु अलिकति अप्ठ्यारै खालको हुन्छ नि त झन् अब नयाँ मान्छेहरूलाई त साह्रै पर्छ क्यामेरा फेस गर्नु